हेलो एभ्रिवान, आज चाहिँ हामी क्लास टेनको च्याप्टर टू प्रेसरको केही न्युमेरिकल प्रब्लम्सहरू लिएर आएको छौँ। यो प्रब्लम्सहरू चाहिँ एसइई एक्जामहरूमा एकदमै इम्पोर्टेन्ट छ। सो यो प्रब्लम्सहरू तपाईँले प्र्याक्टिस गर्नुभयो भने यो तपाईँले अरू प्रब्लम्सहरू जुन अब अनसिन प्रब्लम्सहरू हुनसक्छ, तर मलाई जहाँसम्म लाग्छ यहाँ भएको प्रब्लम्सहरूमै भ्यालुहरू चेन्ज गरेर प्रेसरबाट धेरैवटा क्वेसन सोध्छ। तर कहिलेकाहीँ अलिकति डिफ्रेन्ट सोध्यो भन्यो पनि तपाईँले यो कन्सेप्टहरूलाई जोडेर त्यो प्रब्लम्सहरू गर्न सक्नुहुन्छ होला। सो लेट्स डाइभ इन टु द प्रब्लम्स। पहिलो क्वेसन के छ त भन्दा, अ म्यान सिट्स अन अ चेयर ह्याभिङ फोर लेग्स विथ इक्वल एरिया अफ 10 सेन्टिमिटर स्क्वायर। इफ द मास अफ म्यान इज 75 केजी, क्यालकुलेट द प्रेसर एक्जर्टेड अन द ग्राउन्ड। यसले के भन्यो, एउटा कुर्सी छ है, एउटा कुर्सी छ, सरी चारवटा त्यसको खुट्टा छ होइन, जेनरली कुर्सीमा चारवटै खुट्टा हुन्छ। सो प्रत्येक खुट्टाको एरिया चाहिँ कति छ त भन्दा 10 सेन्टिमिटर स्क्वायर त्यसले एरिया लिएको छ होइन। अब यसले के सोधिरहेछ, एउटा मान्छे चाहिँ त्यो कुर्सीमा बस्यो अरे 75 केजीको, देन क्यालकुलेट द प्रेसर एक्जर्टेड अन द ग्राउन्ड। अब कुनै पनि मान्छे जब कुर्सीमा बस्छ, कुर्सीमा बस्दाखेरि के हुन्छ त, त्यो चारवटै एरिया युज भइरहेको हुन्छ नि, जुन चारवटा खुट्टा छ चारवटै खुट्टाले ग्राउन्डमा थिचिरहेको हुन्छ। सो हामीले प्रेसर क्यालकुलेट गर्दाखेरि हाम्रो फर्मुला के हो भने, प्रेसर इज इक्वल्स टु फोर्स बाई एरिया। फोर्स भनेको चाहिँ यहाँनेरि मान्छेको वेट हुन्छ, एम इन्टु जी। एम इन्टु जीले के दिन्छ, वेट दिन्छ। अनि एरिया भनेको चाहिँ के हुन्छ त भन्दा, कुन कुन ठाउँमा प्रेसर लागिरहेछ त एरियाले गर्दा। सो एउटा खुट्टाको एरिया 10 सेन्टिमिटर स्क्वायर छ र एउटा कुर्सीमा कति चारवटा खुट्टा हुन्छ, सो चारवटा खुट्टामा चाहिँ त्यो मान्छेले तल ठेलिरहेको हुन्छ। सो यसको सोलुसनमा हामीले के गर्नु पर्यो भन्दाखेरि, अब टोटल एरिया अफ फोर लेग्स, टोटल एरिया अफ फोर लेग्स ए भनेको चाहिँ के हुन्छ त, 4 × 10 सेन्टिमिटर स्क्वायर भनेको 40 सेन्टिमिटर स्क्वायर टोटल एरिया। अब यसलाई चाहिँ हामीले केमा कन्भर्ट गर्नु पऱ्यो भने मिटर स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो। केजी छ जेनरली, अब हामीले फोर्स भेट्दा पनि जीको भ्यालु पनि मिटर पर सेकेन्ड स्क्वायरमै राखिरहेको हुन्छौँ। सो त्यो भएर चाहिँ हामीले यसमा यसलाई मिटर स्क्वायरमा कन्भर्ट गर्नु पऱ्यो। मिटर स्क्वायरमा कन्भर्ट गर्नको लागि 1 सेन्टिमिटर भनेको कति हुन्छ त, 1/100 मिटर हुन्छ भने, अब स्क्वायर गराउने के हुन्छ त, 1 सेन्टिमिटर स्क्वायर भनेको 1/100 को स्क्वायर हुन्छ, मिटर स्क्वायर पनि हुन्छ होइन। सो 1 सेन्टिमिटर स्क्वायर भनेको कति हुँदो रहेछ, 1/100 × 100 मिटर स्क्वायर हुँदो रहेछ। सो यहाँनेरि 100 × 100 मिटर स्क्वायर भयो। सो यो भ्यालु कति आयो त भन्दा, 40 × 10⁻⁴ मिटर स्क्वायर आयो टोटल एरिया। अब फोर्स भनेको के हुन्छ त, फोर्स एफ इज इक्वल्स टु वेट अफ म्यान हुन्छ। म्यानको वेट कति छ, म्यानको वेट भनेको एम इन्टु जी हुन्छ। सो 75 छ म्यानको वेट, 75 केजी × 9.8 भनेपछि कति आयो त यहाँ भ्यालु, 735 न्युटन चाहिँ यसको भ्यालु आइपुग्यो। अब प्रेसर एक्जर्टेड अन ग्राउन्ड कसरी भेट्न सकिन्छ त, प्रेसर एक्जर्टेड अन ग्राउन्ड जसलाई चाहिँ हामी पी भन्छौँ, सो यसलाई वाट लेख्यौँ भने पी इज इक्वल्स टु फोर्स बाई एरिया हुन्छ। सो क्वेसन गर्नुभन्दा अगाडि चाहिँ पज गरेर यो क्वेसन एकचोटि टिप्नु होला र क्वेसन गर्नु होला है, सजिलो हुन्छ। प्रेसर इज इक्वल्स टु फोर्स बाई एरिया, यहाँनिर फोर्स भनेको कति आयो, 735 आउँछ, एरिया भनेको कति छ त, 40 × 10⁻⁴। अब यहाँनिर क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु कति आयो त भन्दा, 735 छ, यहाँनेरि 40 × 10⁴ गयो माथि होइन, यसलाई मैले माथि लगेँ, 40 × 735 गरौँ भने चाहिँ कति आउँछ त भन्दा, 18.3 × 10⁴ आउँछ। सो यसलाई चाहिँ के लेखिन्छ त, पास्कल भनेर लेख्न सकियो है। सो यसरी चाहिँ हामीले यसलाई एक्सप्रेस गर्न सकिन्छ। सो 18.3 नै आउँछ होला है, 40 × 18 भनेपछि सायद 18 नै आउनुपर्ने हो।
मिस्टेक भयो भने चाहिँ कमेन्ट गर्नु होला, म यसलाई चेन्ज गरिदिन्छु। जेनरली यहाँनिर मलाई लाग्छ 18 जा कति हुन्छ, 8 4 32 3 7 20, सो यस्तै 18.3 नै आउँछ है। सो यो क्वेसन त बुझ्नुभयो होला हामीले के गरेको त भन्दा, एउटा कुर्सी छ हामीसँग, कुर्सीमा चारवटा खुट्टा छ, प्रत्येक खुट्टाको एरिया 10 सेन्टिमिटर स्क्वायर छ, र कोही मान्छे त्यहाँ बस्यो भने के हुन्छ त ग्राउन्डमा त चारवटै खुट्टाले प्रेसर दिन्छ होइन, चारवटै खुट्टामा के हुन्छ त फोर्स लाग्छ र त्यसले प्रेसर दिन्छ। सो हाम्रो टोटल एरिया जहाँनिर प्रेसर लाग्छ हामीले फोर्स, सरी प्रेसर भनेको त फोर्स त्यो एरियामा कति लाग्यो भनेर मेजर गर्छौँ। सो टोटल एरिया भनेको हामीले चारवटै खुट्टाको एरियालाई जोडेर चाहिँ हामीले टोटल एरिया भेट्छौँ। सो यसरी हामीले पहिलो क्वेसन सल्भ गऱ्यौँ। अब दोस्रो क्वेसनतिर लागौँ। दोस्रो क्वेसन के छ भने ए एन्ड बी, सो यो चाहिँ मेरो फिगर ए हो, यो मेरो फिगर बी हो। ए एन्ड बी आर टू सिमेन्ट पिलर्स ह्याभिङ द सेम मास 500 केजी एज सोन इन फिगर। सो ए र बीको के छ त दुइटैको मास 500 केजी छ, विच वान प्रोड्युसेस मोर प्रेसर अन द ग्राउन्ड एन्ड वाइ भनेर सोधेको छ। सो प्रेसरको लागि दुइटैको मास हामीसँग छ होइन, र अब के भेट्नु पर्थ्यो, स्टोनहरूको वेटले चाहिँ के दिन्छ त फोर्स दिने भयो। अब वेट त भेटिन्छ यिनीहरूको, मास हामीलाई कति दिएको छ 500 केजिस दिएको छ, र वेट भनेको त 500 × 9.8 हुन्छ आखिरी। सो त्यसमा केही पनि टेन्सन हुने भएन होइन। सो वेट हामीले दुइटैको त कति भेट्छ 500 × 9.8। अब एरिया कसरी भेटिन्छ त भन्दा, यहाँनिर हामीसँग तिनवटा छ, 3 सेन्टिमिटर 25 सेन्टिमिटर 25 सेन्टिमिटर छ। एरिया भनेको चाहिँ के हो त, जहाँनिर ग्राउन्डले छोएको छ होइन, हामीले के भेट्छौँ त त्यो जुन ग्राउन्डमा एक्ट भइरहेको छ प्रेसर, त्यो ग्राउन्डमा एक्ट भइरहेको प्रेसरको एरिया कति एरियामा फैलिएको छ भन्ने कुरा हो। यहाँनिर कति एरियामा फैलिएको छ भन्दा, यो इन्टु यो गऱ्यो भने चाहिँ 3 × 25 गऱ्यो भने त हामीले त्यो ग्राउन्डको यो 3 भयो, यो 25 भयो, यो 3 हुन्छ, यो 25 हुन्छ। सो यति भ्यालु त हामीले भेट्छौँ नि त, यो चाहिँ 3 मिटर, यो 25 सेन्टिमिटर छ है, 25 सेन्टिमिटर छ। सो हामीले त ग्राउन्डमा कति एरिया छ भन्ने कुरा क्यालकुलेट गर्न सक्छौँ। त्यसै गरी यो 25 सेन्टिमिटर, यो 25 छ। सो यसमा पनि के छ त, यसले ग्राउन्डमा कति एरिया कभर गरेको छ भन्ने कुरा चाहिँ यहाँको भ्यालुले दिन्छ नि। यसरी मैले बनाएँ भने सायद यहाँनिर अब यसरी जोडियो होइन, यहाँनिर जोडिन्छ, यसको पनि के हुन्छ त भन्दा यसरी जोडिने भयो। सो यो यो हाम्रो ग्राउन्ड हुन्छ होइन, र यो ग्राउन्डमा एक्चुअली प्रेसर लाग्ने माथिल्लो साइड, साइडहरूको साइडले दाखेरि प्रेसर त लाग्छ त्यसमा, तर ग्राउन्डमा जुन प्रेसर लाग्छ त्यसमा कन्ट्रिब्युसन गरिरहेको हुँदैन, अथवा हामीले प्रेसर क्यालकुलेट गर्दा चाहिँ यो साइडहरूको प्रेसरले खासै असर पार्दैन। असर पार्ने भनेको तल ग्राउन्डमा जुन छोइरहेको छ नि, ग्राउन्ड सर्फेसमा, त्यो ग्राउन्ड सर्फेसमा छोइरहेकोले चाहिँ प्रेसरमा कन्ट्रिब्युट गर्ने हो। सो मास अफ बोथ ब्लक्स, मास अफ इच ब्लक भनेर लेखेँ मैले, दुइटैको मास सेम छ, सो यम भनेको कति छ त 500 केजिस भयो। अब मास दुइटै भएपछि दुइटैले फोर्स पनि इक्वली नै लाउँछन्। सो फोर्स भनेको चाहिँ के हुन्छ त वेट अफ पिलर हुन्छ होइन, वेट अफ पिलर। अब पिलर ए एन्ड बी दुइटैको वेट एउटै, सरी मास एउटै छ, सो फोर्स एउटै लाग्छ, त्यो भनेको एम इन्टु जी हुन्छ। एम भनेको 500 छ र जी भनेको 9.8, सो यो भ्यालु कति आयो त हाम्रो भन्दा 4900 न्युटन चाहिँ हाम्रो फोर्स आउन गयो। अब फर ए भनेर लेखौँ, ए को लागि के छ त एरिया भनेको कति हुन्छ, एरियालाई A1 लेखौँ है, ए को लागि A1 भनेर लेखौँ, 25 सेन्टिमिटर × 25 सेन्टिमिटर। सो 25 × 25 भनेको कति हुन जान्छ त भन्दा 625 हुन जान्छ, 625 सेन्टिमिटर स्क्वायर, र सेन्टिमिटर स्क्वायरलाई मिटर स्क्वायरमा चेन्ज गर्नु पर्यो। सो यहाँनिर 10⁴ मिटर स्क्वायर हुन्छ, कति आयो त 625 × 10⁻⁴ मिटर स्क्वायर आयो। अब प्रेसर भनेको P1 लेखेँ भने मैले, यो भनेको फोर्स बाई एरिया 1 हुन्छ। सो 4900 × 625 × 10⁻⁴ हुने भयो यतापट्टि। अब यो भ्यालु भनेको यहाँनिर कति आउँछ त भन्दा 7.84 × 10⁴ पास्कल आयो।
सो हाम्रो जुन ए ब्लकमा छ, ए ब्लकमा कति लाग्ने भयो त प्रेसर भनेको 7.84 इन्टु 10 टु दि पावर 4 पास्कल. अब बी को लागि के छ त एरियालाई ए2 भनेर सपोज गरौँ. एरिया ए2 भयो भने यसको एरिया भनेको यो 3 मिटर इन्टु 25 सेन्टिमिटर हुन्छ. 3 मिटर इन्टु 25 सेन्टिमिटर यो त पहिलेदेखि नै मिटरमा छ, यसलाई मिटरमा चेन्ज गर्नुपर्छ. 3 मिटर इन्टु 25 बाई 100 मिटर भयो. सो 25 4 जा 100, यहाँ कति आयो त भन्दा 0.75 मिटर स्क्वायर आयो एरिया. सो अब प्रेसरलाई P2 भनेर लेख्यौँ भने F बाई A2 भयो कति छ 4900 डिभाइडेड बाई 0.75. यसको भ्यालु कति आउँछ त भन्दा 6.53 इन्टु 10 टु दि पावर 3 पास्कल. सो यहाँबाट के थाहा पाइयो त भन्दा हेर्नु त P1 ठुलो छ नि त P2 भन्दा. सो पिलर ए एक्जर्ट्स मोर प्रेसर, पिलर ए एक्जर्ट्स मोर प्रेसर देन द्याट एक्जर्टेड बाई पिलर बी, देन द्याट एक्जर्टेड बाई पिलर बी. ठिक छ. सो पिलर एले चाहिँ मोर प्रेसर एक्जर्ट गर्ने रहेछ पिलर बी भन्दा. अब नेक्स्ट क्वेसन, विच क्रिएट्स मोर पेन वेन अ निडल टिप विथ 0.2 मिलिमिटर स्क्वायर एरिया इज एप्लाइड 4 न्यूटन रिजल्टेंट फोर्स एन्ड अ नेल टिप विथ 0.5 सेन्टिमिटर स्क्वायर एरिया इज एप्लाइड 20 न्यूटन रिजल्टेंट फोर्स. सो यहाँनिर के बनाएको छ, एउटा निडल छ अरे है, एउटा निडल छ अरे. यस्तो त हुँदैन होला ठ्याक्कै, यहाँनिर सानो एउटा दुलो हुन्छ निडलमा. सो यसरी एउटा निडल छ होइन, एउटा निडल छ. त्यो निडलको टिप जुन छ त्यो टिपको एरिया चाहिँ 0.2 एमएम स्क्वायर छ. र अर्को नेलको टिप छ अरे, नेलको टिप भने चाहिँ एउटा काँटीको टिप छ. यसरी काँटी बनाऊँ हामीले, काँटीको टिपको एरिया चाहिँ कति छ 0.5 सेन्टिमिटर स्क्वायर छ अरे. र निडलको टिपमा लाग्ने रिजल्टेन्ट फोर्स भनेको 4 न्युटन छ र काँटीको टिपमा लाग्ने भनेको 20 न्युटन छ. अब कुनले मोर पेन क्रिएट गर्ला भन्ने कुरा हो. मोर पेन क्रिएट गर्नु भनेको तपाईँको शरीरमा जसले धेरै प्रेसर एप्लाई गराउँछ त्यसले धेरै पेन क्रिएट गर्न सक्छ. सो यो दुइटामा हामीले जुनमा धेरै प्रेसर क्रिएट हुन्छ नि त्यसले नै धेरै पेन क्रिएट गर्छ भन्ने कन्क्लुजन निकाल्न सक्छौँ. सो यसको लागि सोलुसन हेरौँ. सो सोलुसन यतापट्टि मैले फर निडल टिप लेखेँ, निडल टिप, र यतापट्टि फर नेल टिप भनेर लेखेँ. अब निडल टिपको एरियालाई A1 लेखेँ कति छ 0.2 एमएम स्क्वायर. अब 0.2 एमएम स्क्वायर छ भनेपछि यसलाई मैले केमा चेन्ज गर्नु पर्यो त सेन्ट मिटर स्क्वायरमा चेन्ज गर्दा 1000 सेन्ट मिटरले 1 मिलिमिटर दिन्छ होइन. सो 1000 को स्क्वायर गर्नुपर्ने हुन्छ. यो भनेको कति आयो त यहाँ 0.2 इन्टु 10 टु दि पावर -6 आयो A1. त्यसै गरी नेल टिपलाई A2 भनेर लेख्यो भने 0.5 मिटर स्क्वायर छ, सेन्टिमिटर स्क्वायर छ. यो भनेको 0.5 बाई 100 को स्क्वायर मिटर स्क्वायर हुन जान्छ किनभने मिलिमिटर सेन्टिमिटर र मिटर भनेर आउँछ नि त. यिनीहरूको डिफ्रेन्स 10 छ, यिनीहरूको डिफ्रेन्स 10 टेन हो त. 100,000 भनेपछि 100 चाहिँ होला होइन, 100 र यिनीहरूको बिच चाहिँ 10 छ. मिलिमिटर र सेन्टिमिटरको बिच 10, मिलिमिटर र सेन्टिमिटरको बिच 100 को डिफ्रेन्स छ र सेन्टिमिटर र मिलिमिटरको बिच 10 को डिफ्रेन्स हुनुपर्छ. सो यहाँनिर A2 भनेको के हुन्छ भने 0.5 इन्टु 10 टु दि पावर -4 मिटर स्क्वायर हुन्छ होइन. अब यहाँनिर लाग्ने रिजल्टेन्ट फोर्स F1 भनेको कति छ त 4 न्युटन छ है. सो यो भ्यालु कति छ त 4 न्युटन छ. सो P1 भनेको कति हुन्छ F1 बाई A1. सो F1 भनेको कति छ त हाम्रो 4 बाई 0.2 इन्टु 10 टु दि पावर -6 भयो. सो P1 को भ्यालु कति आयो त 2 इन्टु 10 टु दि पावर 7 पास्कल आउँछ. अब P2 को भ्यालु कति आउँछ भने F2 बाई A2 छ. F2 भनेको कति छ त हाम्रो भ्यालु 20 छ र A2 को भ्यालु 0.5 इन्टु 10 टु दि पावर -4 आयो. भनेपछि यहाँनिर 4 इन्टु 10 टु दि पावर 5 पास्कल आउँछ.
सो यसको मतलब यहाँबाट के कन्क्लुजन निक्लिन्छ त सिन्स टिप अफ निडलले चाहिँ क्रिएट्स मोर प्रेसर ठिक छ टिप अफ निडल क्रिएट्स मोर प्रेसर सो इट क्रिएट्स मोर पेन इट क्रिएट्स मोर पेन देन टिप अफ निल है सो टिप अफ नेल भन्दा टिप अफ निडलले मोर पेन क्रिएट गर्ने रहेछ अर्को क्वेसन के छ त द प्रेसर अफ लिक्विड एट द बटम अफ ट्याङ्क इज 9.8 × 10⁵ पास्कल फाइन्ड द डेप्थ अफ लिक्विड द डेन्सिटी अफ लिक्विड इज 1000 kg/m³ दिएको छ सो प्रेसर एट द लिक्विड अफ द बटम ट्याङ्क भनेर कति दिएको छ त 9.8 × 10⁵ पास्कल भनेर दिएको छ डेन्सिटी अफ लिक्विड भनेर कति दिएको छ त 1000 kg/m³ दिएको छ सो यसलाई मैले फिगरमा देखाउने हो भने यो मेरो एउटा ट्याङ्क अरे है ट्याङ्कमा एउटा फ्री सर्फेस हुन्छ होइन फ्री सर्फेसभन्दा माथि एउटा एयर एयर भएको ठ्याक्कै यो हाम्रो फ्री सर्फेस हो फ्री सर्फेसदेखि ठ्याक्कै यहाँनिर हामीले हाइट भेट्नुपर्नेछ यहाँनिर लाग्ने हामीलाई प्रेसर दिएको छ ठिक छ सबसे तल लाग्ने प्रेसर 9.8 × 10⁵ दिएको छ पास्कल डेन्सिटी दिएको छ अनि एक्सेलरेसन ड्यु टु ग्राभिटी भनेको कति लिम त हामीले 9.8 m/s² लिन सक्छौँ अब हाइट भेट्नुपर्नेछ सो के गर्न सक्छौँ त हामीले प्रेसर भनेको एचडिजी भनेर लेख्छौँ अब हाइटको लागि के लेख्न सक्यौँ प्रेसर बाई डी इन्टु जी प्रेसर भनेको 9.8 × 10⁵ छ डीको भ्यालु 1000 छ र जीको भ्यालु 9.8 छ 9.8 क्यान्सल सो 10² भन्छ 100 m चाहिँ के आयो त हाम्रो ट्याङ्कको डेप्थ आयो सो डेप्थ अफ लिक्विड भनेको कति भयो त देयरफोर डेप्थ अफ लिक्विड इक्वल्स टु 100 m भनेर आइपुग्यो है बुझ्नुभयो होला अर्को क्वेसन के छ भने अ वाटर ट्याङ्क अफ 1 m/1 m/1 m सो यो भनेको लेन्थ यो भनेको ब्रेथ यो भनेको हाइट यसलाई कसरी फिगर बनाउन सकियो एउटा ट्याङ्क मैले बनाएँ होइन सो यो मेरो ट्याङ्क भयो अरे यसको लेन्थ पनि 1 m ब्रेथ पनि 1 m र हाइट पनि 1 m छ अरे है इज केप्ट अन द रुफ अफ हाउस अ पाइप ह्याभिङ डायमिटर 10 cm इज फिटेड डाउन 10 m फ्रम द बटम अफ ट्याङ्क ठिक छ नाउ क्यालकुलेट द प्रेसर एक्जर्टेड वाटर एट द बटम अफ द पाइप सो के दियो त भन्दा एउटा पाइप छ जसको डायमिटर चाहिँ 10 cm छ होइन पाइपको डायमिटर 10 cm छ र सपोज यहाँ हालेर के भयो त 10 m तल चाहिँ यो पाइप पुऱ्याइरहेछ भनेर भन्यो ठिक छ के भन्यो त भन्दाखेरि 10 m तल चाहिँ यो पाइप हाल्यो र 10 m तल पुर्यायो भनेर दिइरहेछ सो अब हामीले यहाँनिर के भेट्नु पर्नेछ त भन्दा नाउ क्यालकुलेट द प्रेसर एक्जर्टेड बाई वाटर एट द बटम अफ पाइप सो यहाँ हामीलाई के कुरा थाहा छ त्यसको सोल्युसन हेरौँ सुरुमा हाइट अफ लिक्विड कलम हेरौँ हाइट अफ लिक्विड कलम हेरौँ सो लिक्विड कलमको हाइट हामीले कति लिनुपर्छ 10 m लिनुपर्छ होला होइन किनभने 10 m देखिन्छ सो यहाँनिर चाहिँ अब गल्ती हुनसक्छ है के गल्ती हुनसक्छ त भन्दा हामीलाई के दिएको छ अ वाटर ट्याङ्क अफ 1 m लेन्थ 1 m ब्रेथ र 1 m हाइट इज केप्ट अन द रुफ अफ अ हाउस अ पाइप ह्याभिङ द डायमिटर 10 cm इज फिटेड डाउन 10 m फ्रम द बटम अफ ट्याङ्क होइन बटम अफ ट्याङ्कबाट चाहिँ 10 m हालेको छ भनेर भनिरहेछ र अब क्यालकुलेट प्रेसर भनेर हामीले सोधिरहेछ सो यहाँनिर हामीले हाइट अफ लिक्विड कलम भनेको 10 m मात्र लियौँ भने हाम्रो एन्सर रङ आउन सक्छ होला किन आउन सक्छ होला त एन्सर रङ भन्दा सपोज हामीले के बुझ्नुपर्ने हुन्छ भने यो मेरो ट्याङ्की भयो भने सपोज म पानी जेलले बनाएँ पानी यसरी ट्याङ्कीमा बसिरहेको हुन्छ होइन सपोज पानी हाम्रो यहीँ टुप्पोसम्म छ भने त हाइट अफ यहाँले के भनेको छ क्वेसनले हेर्नु त इज फिटेड डाउन 10 m फ्रम द बटम अफ द ट्याङ्क सो अलिकति म अझै मजाले लेखिदिन्छु यहाँनिर हेर्नु है सो पानीको हाइट 1 m छ र बटम अफ ट्याङ्कमा एउटा यसरी पाइप फिट गरेको छ जुन चाहिँ 10 m तल जान्छ सो चोखो हाइट हाम्रो यहाँनिर देखियो 10 m हाइट त देखियो
अब हाम्रो वाटरको जुन फ्री सर्फेस छ माथिको, फ्री सर्फेसदेखि पनि त 1 मिटरको हाइट हुन्छ। हामीले त के गर्नुपर्छ, प्रेसर भनेको वाटरको फ्री सर्फेसको हाइट। हामीले जहिले पनि यो एचडिजी फर्मुला लाउँदाखेरि जहिले पनि फ्री सर्फेस छ नि, यो फ्री सर्फेसबाट चाहिँ हाइट मेजर गर्छौँ। र यहाँको फ्री सर्फेस भनेको यदि हामीले ट्याङ्क पुरै भरेका छौँ भनेर सोच्नुपर्ने हुन्छ, आधा उधी सोच्न मिलेन। सो पुरै भरेको छ र माथिबाट यो बटमसम्म त कति छ त हाइट, 1 मिटर छ। सो यहाँनिर चाहिँ हामीले 10 मिटर + 1 = 11 मिटर लिनुपर्ने हुन्छ हाइट। बुझ्नुभयो होला कुरा, फ्री सर्फेसबाट मेजर गर्नु परेको कारण ठ्याक्कै यहाँबाट यति तल हाइट मेजर गर्दाखेरि बटममा चाहिँ हाम्रो पाइप छ होइन, माथि नै पाइप भएको भए पनि 1 मिटर त गर्नु पर्थ्यो होला एक्स्ट्रा, किनभने माथि भएको भए र 10 मिटर भनेको भए गर्नु पर्दैन थियो। तर यहाँ तल छ र पानीको फ्री सर्फेस माथि छ र फ्री सर्फेसदेखि यति हाइट पनि हामीले जोड्नुपर्ने हुन्छ, सो 11 मिटर हुन्छ। अनि अरू कुराहरू, अब लिक्विडको हाइट भेटिहाल्यो, लिक्विड प्रेसर P = W हुन्छ। अब पी भनेको के हो, H × D × G हो। अब हाइट भनेको 11 मिटर छ, डेन्सिटी वाटरको कति हुन्छ, 1000 हुन्छ र एक्सेलरेसन ड्यु टु ग्राभिटी 9.8 हुन्छ। यो भ्यालु कति आउँछ त 107800 पास्कल आउँछ। सो यहाँनिर कन्फ्युजिङ फ्याक्टर भनेको चाहिँ यो छ है, तपाईँलाई बटम अफ द ट्याङ्क दिएको छ कि एबभ द ट्याङ्क दिएको छ कि फ्रम द टप मोस्ट पार्ट अफ ट्याङ्क भनेर दिएको छ, त्यो कुरामा चाहिँ तपाईँले ख्याल पुऱ्याउनु होला। नभए 1 जोड्नु भएन भने त न्युमेरिकल भ्यालु बिग्रिहाल्छ। सो त्यो कुरामा ख्याल पुऱ्याउनु भयो भने तपाईँको एन्सर राइट हुन जान्छ है। अब नेक्स्ट क्वेसन के छ, वाट विल बी द प्रेसर एक्जर्टेड बाई अ कलम अफ मर्करी इन अ ब्यारोमिटर इफ द हाइट अफ मर्करी कलम इज 76 सेन्टिमिटर एन्ड इट्स डेन्सिटी इज 13.6 ग्राम/सेन्टिमिटर। के सोध्यो त, वाट विल बी द प्रेसर एक्जर्टेड बाई अ कलम अफ मर्करी इन अ ब्यारोमिटर, ठिक छ। सो एउटा मर्करी ब्यारोमिटर छ, तपाईँले मर्करी ब्यारोमिटर बुझ्नु भएको छैन भने हेर्नु होला। सो एउटा मर्करी, यहाँ मर्करी फिल हुन्छ, यहाँनिर चाहिँ के भयो त मर्करी चाहिँ 76 सेन्टिमिटर चढ्यो अरे है, मर्करी चाहिँ माथि 76, मर्करी ब्यारोमिटरमा 76 सेन्टिमिटर माथि चढ्यो भने कति प्रेसर एक्जर्ट भएको छ होला भन्ने कुरा चाहिँ सोधिरहेछ। सो यसको लागि के गर्नु पर्यो भने हाइट कति आयो त मर्करी कलमको, हाइट अफ मर्करी कलम भनेको कति हुन्छ त यहाँ यसलाई मैले एच लेखेँ भने 76 सेन्टिमिटर = 76/100 भनेको 0.76 मिटर हुन जान्छ। अब डेन्सिटी कति दिएको छ त हामीलाई, डेन्सिटी डी भनेको 13.6 ग्राम/सेन्टिमिटर³ छ। सो यसलाई हामीले केजीमा कन्भर्ट गरौँ, सो 13.6/1 ग्राम भनेको यति हुन्छ यहाँनिर, र यहाँनिर 100³ हुन्छ किनभने सेन्टिमिटर क्युब छ, 1 सेन्टिमिटरमा 1/100 हुन्छ नि, 1 सेन्टिमिटर³मा 1/100 × 1/100 × 1/100। सो यहाँनिर के आयो, 13.6/1000 × 100 × 100 × 100 आयो। सो यसको मतलब 3 जिरो काटिन्छ, यो 3 जिरो काट्यो, यहाँनिर 1000 छ। सो यहाँनिर कति आयो, 13600 केजिज/मिटर³ आयो है। ग्रामलाई 1 ग्राम भनेको 1/1000 केजी हुन्छ होइन, र 1 सेन्टिमिटर³ भनेको 1/100 मिटर × 1/100 मिटर × 1/100 मिटर हुन्छ। सो यसरी हामीले डिभाइड गरेर लेख्न सकिन्छ। सो हामीले डेन्सिटी भेट्यौँ यहाँनिर। अब एक्सेलरेसन ड्यु टु ग्राभिटी कति हुन्छ, जी भनेको चाहिँ कति हुन्छ त भ्यालु 9.8 मिटर/सेकेन्ड² हुन्छ। सो प्रेसर पी भनेको कति हुन्छ त, अकोर्डिङ टु फर्मुला हाम्रो प्रेसर भनेको कति हुन्छ, एचडिजी हुन्छ। अब प्रेसर भेट्नु पर्ने छ हामीले, एच भनेको 0.76 छ, डेन्सिटी भनेको कति छ मर्करीको 13600 × 9.8, सो यो भ्यालु कति आउँछ त 1.013 × 10⁵ पास्कल आयो। सो यदि हाम्रो मर्करी चाहिँ 76 सेन्टिमिटर माथि चढेको छ होइन, मर्करी ब्यारोमिटर, सो 76 सेन्टिमिटरको हाइटमा पुगेको छ भने हामीले के बुझ्नु पर्यो, त्यहाँनिर प्रेसर 1.013 इन्टु
10 to the power 5 pascal लागेको छ भन्ने कुरा बुझ्नु पर्ने हुन्छ है सो अब नेक्स्ट क्वेशन हेरौ र डायग्राम वाला क्वेशन छ यो क्वेशन चाहिँ जे हो 66 72 सालहरुमा मिड वेस्टर्न युनिभर्सिटी सरी मिड वेस्टर्न रिजन तिर सोधिरहेको थियो सो के छ त स्टडी द डायग्राम एन्ड गिव आन्सर द फलोइङ क्वेशन के दियो त द क्रॉस सेक्शनल एरिया अफ पिस्टन ए एन्ड बी यो पिस्टन ए भयो यतापट्टिको ठुलो पिस्टन बी भयो सानो पिस्टन ए भयो इज 20 सेन्टिमिटर स्क्वायर एन्ड 0.4 मिटर स्क्वायर सो पिस्टन ए को क्रस सेक्सनल एरिया 20 सेन्टिमिटर स्क्वायर छ र पिस्टन बी को 0.4 मिटर स्क्वायर छ देन हाउ मच फोर्स क्यान लिफ्ट पिस्टन बी इफ 240 न्यूटन फोर्स इज एप्लाइड अन पिस्टन ए सरी मैले बी लेखे छु यहाँ ए हो सो यदि हामीले ए मा चाहिँ 240 न्यूटन फोर्स एप्लाई गर्यौं भने बी मा चाहिँ कति फोर्सले चाहिँ उता भएर लिफ्ट होला भनेर सोधिरहेछ सो यो ल भनेको चाहिँ सिधै पास्कल्स ल मा बेस्ड छ पास्कल्स ल ले के भन्छ त कुनै पनि एउटा इन्क्लोज्ड भेसल छ भने त्यहाँ नेरी कुनै ठाउँमा हामीले प्रेसर एप्लाई गर्यौं हैन सपोज यहाँ प्रेसर एप्लाई गर्यौं भने सबैतिर यो लिक्विडले प्रेसर इक्वली ट्रान्सफर गर्छ सो यहाँ नेरी पनि यहाँ जति प्रेसर लाग्यो यहाँको पनि त्यही नै इक्वल अमाउन्टमै प्रेसर लागिरहेको हुन्छ है सो हामीले के भेट्न सक्छौँ त भन्दा एरिया अफ पिस्टन ए एरिया अफ पिस्टन ए जसलाई चाहिँ A1 भनेर लेख्यौँ त्यो भनेको छ 20 सेन्टिमिटर स्क्वायर छ सो 20/100 इन्टु 100 भयो कति आयो त भ्यालु 20×10⁻⁴ मिटर स्क्वायर आयो यसको फोर्स कति छ त यहाँ अब एरिया अफ पिस्टन बी भनेको A2 भनेर मान्यौँ भने 0.4 मिटर स्क्वायर छ अनि फोर्स अन पिस्टन ए भनेको F1 लेख्यौँ भने कति छ त 240 न्युटन छ अब फोर्स अन पिस्टन बी भनेको F2 मान्यौँ भने इजिकल्स टु वाट हुन्छ अब बाई पास्कल्स ल हामीले के लेख्न सक्यौँ त P1 प्रेसर यसरी नलेखौँ मैले मजाले ल्याङ्ग्वेजले नै लेखौँ है सो प्रेसर अन पिस्टन ए इजिकल्स टु प्रेसर अन पिस्टन बी ठिक छ पिस्टन एमा भएको प्रेसर र पिस्टन बीमा भएको प्रेसर इक्वल हुन्छ पिस्टन एमा भएको प्रेसर कसरी क्यालकुलेट गर्न सकिन्छ यहाँ लागेको फोर्स बाई एरिया सो पिस्टन एमा कति फोर्स छ त F1/A1 इजिकल्स टु यतापट्टि F2/A2 F1 को भ्यालु कति छ 240 छ A1 को भ्यालु 20×10⁴ छ त्यसै गरी F2 छ A2 को भ्यालु कति छ 0.4 छ सो F2 इजिकल्स टु कति हुन्छ त 240×0.4/20×10⁴ सो यो भ्यालु कति आउँछ होला त यहाँनिर भन्दा सरी मैले यहाँ 10⁻⁴ लेख्नु पर्ने 10⁴ लेखेको छु सो 20×10⁻⁴ छ सो यहाँनिर F2 को भ्यालु कति आउँछ त भन्दा 12×0.4×10⁴ भनेको 4.8×10⁴ न्युटन आउँछ सो फोर्स कति लाग्ने रहेछ त भन्दा 4.8×10⁴ न्युटन फोर्स एप्लाई हुने रहेछ यति फोर्सले चाहिँ यो पिस्टन बीलाई लिफ्ट गर्न सक्ने रहेछ सो पास्कल्स ल पनि भेरिफाई भयो यहाँनिर क्वालिटी ट्रान्समिट हुन्छ र यो चाहिँ एउटा हाइड्रोलिक मेसिन हो होइन हाइड्रोलिक मेसिनमा के हुन्छ भन्दाखेरि फोर्स मल्टिप्लाई हुन्छ र 240 न्युटन फोर्स कतिमा मल्टिप्लाई भयो त हेर्नु त 4.8×10⁴ न्युटनमा ठिक छ बुझ्नु भयो होला क्वेसन सजिलो छ त्यति गाह्रो त छैन तर कुनै बेला चाहिँ गाह्रो भइदिन सक्छ है सो थ्योरी चाहिँ मजाले बुझ्नुपर्ने हुन्छ अब यहाँनिर हेरौँ इफ पिस्टन्स एबी एन्ड सी यहाँनिर तिनवटा पिस्टन छ एबी र सी छ दिएको छ र सपोज टु फ्रिक्सनलेस केही पनि फ्रिक्सन छैन वाट इज द एरिया अफ पिस्टन सी सो यो पिस्टन सीको एरिया कति हुन्छ भनेर दिएको छ र वाट फोर्स इज एक्जर्टेड अन द पिस्टन बी भनेर दिएको छ सो यो फोर्स हामीले कसरी भेट्न सक्छौँ यो पनि सिधै पास्कल्स लकै कुरा होइन पास्कल्स लमा बेस्ट भएर आएको न्युमेरिकल छ सो सुरुमा हामीले दिएको भ्यालु हेरौँ सो एरिया अफ पिस्टन ए एरिया पिस्टन ए भनेको मैले A1 भनेर लेखेँ कति छ 20 सेन्टिमिटर स्क्वायर यो भनेको 20×10⁻⁴ मिटर स्क्वायर हुन्छ
त्यसै गरी फोर्स अन पिस्टन ए भनेको कति हुन्छ, सपोज एफ वान मान्यो भने यहाँनेरि 150 न्युटन फोर्स छ. सो प्रेसर अन पिस्टन ए, प्रेसर अन पिस्टन ए भनेको मैले पी अनि तल ए भनेर लेख्यो भने के हुन्छ, एफ वान बाई ए वान हुन्छ. सो एफ वान भनेको 150 छ, यतापट्टि 20 × 10⁻⁴ छ. सो यो भ्यालु कति आउँछ, 7.5 × 10⁴ पास्कल आउँछ. सो प्रेसर अन पिस्टन ए भनेको 7.5 × 10⁴ पास्कल भयो. अब पास्कल्स ल अनुसार के छ त, हामीले यहाँ एमा फोर्स दिइरहेछौँ. सो फोर्स दियौँ र यहाँ भएको लिक्विडले के गर्छ त, यहाँ भएको लिक्विडले चारैतिर, यहाँ लिक्विड छ है, सो लिक्विडले चारैतिर प्रेसर इक्वली ट्रान्समिट गर्छ. सो एमा हामीले जति प्रेसर दियौँ सीमा पनि त्यति नै प्रेसर लाग्छ र बीमा पनि त्यति नै प्रेसर ट्रान्सफर हुन्छ. बी र सीमा पनि इक्वली ट्रान्सफर हुन्छ. सो अब हामीले के गर्न सक्छौँ त भन्दा, बीमा हामीले एरिया दिएको छ, अब फोर्स भेट्नुपर्ने छ. सो एरिया अफ पिस्टन बी, एरिया अफ पिस्टन बी भनेको कति छ भन्दा, यसलाई हामीले ए टू भनेर लेख्यौँ भने 10 cm² छ. यो भनेको 10 × 10⁻⁴ भनेको, सरी 10⁻⁴ नै हुन्छ होला है, 10 × 10⁻⁴ चाहिँ 10 × 10⁻⁴ भनेको 10⁻³ पास्कल्स आयो. यहाँनिर 10⁴ हुन्छ. सो यति भ्यालु आयो. अब फोर्स अन पिस्टन बी भनेको मैले एफ टू भनेर लेख्यो भने यसको भ्यालु हामीलाई थाहा छैन. नाउ प्रेसर अन पिस्टन बी इजिकल्स टु पिए भनेर लेख्न सकिन्छ के त, सिन्स अथवा बाई पास्कल्स ल भनेर लेखौँ. ठिक छ, यसरी ब्रैकेटमा बाई पास्कल्स ल भनेर चाहिँ लेख्न नभुल्नु होला. प्रेसर अन पिस्टन बी भनेको एफ टू बाई ए टू हुन्छ. यतापट्टि कति आयो, 7.5 × 10⁴ आयो. एफ टूको भ्यालु हामीलाई थाहा छैन, ए टूको कति छ त, 7.5 × 10⁴ × 10⁻³ छ. यहाँनिर 7.5 × 10⁻¹ भनेको 75 N फोर्स आइपुग्यो. सो पिस्टन बीमा कति फोर्स लाग्ने रहेछ त भन्दा 75 N. त्यसै गरी अब एरिया अफ पिस्टन सी, पिस्टन सीको एरिया त हामीलाई थाहा छैन तर फोर्स 300 N रहेछ. पिस्टन सीको एरियालाई हामीले ए थ्री भनेर मान्यौँ भने थाहा छैन तर फोर्स अफ पिस्टन सी भनेको कति हुन्छ त, एफ थ्री इज इक्वल्स टु हामीले कति लेखेको थियौँ, 300 N है. सो 300 N फोर्स छ. देयरफोर प्रेसर अन पिस्टन सी भनेको, प्रेसर अन पिस्टन सी इज इक्वल्स टु कति हुन्छ, पिए नै हुन्छ, सिन्स पास्कल्स ल अनुसार, पास्कल्स ल. सो प्रेसर एन्ड पिस्टन सी भनेको एफ थ्री बाई ए थ्री हुन्छ. पिए भनेको कति छ त, 7.5 × 10⁴ छ. सो ए थ्री भनेको कति हुन्छ, फोर्स एफ थ्री भनेको 300 छ. सो 300 × 7.5 × 10⁴ छ. सो यो भ्यालु कति आउँछ यहाँनिर भन्दा, 40 × 10⁴ मिटर स्क्वायर आयो. सो एरिया अफ पिस्टन सी कति आयो त, देयरफोर एरिया अफ पिस्टन सी भनेको कति आयो त भने 40 cm² आयो. त्यसै गरी फोर्स अन पिस्टन बी भनेको कति आयो त हाम्रो, कति आएको थियो, 75 N. सो यसरी चाहिँ हामीले फोर्स र एरिया पत्ता लगायौँ है. अब नेक्स्ट क्वेसन के छ भने, द डेन्सिटी अफ एल्युमिनियम ब्लक इज 2.7 g/cm³ एन्ड इट्स मास इज 2 kg. क्यालकुलेट द मास अफ वाटर डिस्प्लेस्ड बाई इट वेन इट इज इमर्स्ड इन वाटर भनेर दिएको छ. सोल्युसन डेन्सिटी कति दिएको छ भने, हामीलाई डेन्सिटी डी भनेको 2.7 g/cm³ दिएको छ. अब यसलाई हामीले केमा कन्भर्ट गर्न सक्छौँ भन्दा, सो यसलाई हामीले यतिकै राखिदिउँ, मासलाई कन्भर्ट गरौँ न. मास यम भनेको कति छ, 2 kg छ. 2 kg भनेको कति हुन्छ त, 2000 g हुन्छ. अब एकोर्डिङ टु फर्मुला अनुसार के छ भने, डेन्सिटी भनेको मास बाई भोल्युम छ. अब भोल्युम भेट्नुपर्ने छ यहाँनिर सुरुमा, भोल्युम भनेको मास बाई डेन्सिटी हुन्छ.
मास भनेको 2000 छ, भोल्युम भनेको 2.7 छ, यो भ्यालु कति आउँछ त 740.74 सेन्टिमिटर क्युब आउँछ। अब क्याल्कुलेट द मास अफ वाटर डिस्प्लेस्ड भनेर सोधेको छ। सो हामीले भोल्युम अफ अब्जेक्ट भेट्यौँ, अब भोल्युम अफ वाटर डिस्प्लेस्ड कति हुन्छ त भन्दा, जति अब्जेक्टको त्यो भोल्युम छ नि त्यति नै भोल्युम अफ वाटर डिस्प्लेस हुन्छ, ठिक छ। सो के हुन्छ त भन्दा, भोल्युम अफ वाटर डिस्प्लेस्ड भनेको चाहिँ के हुन्छ भने इज इक्वल्स टु भोल्युम अफ अब्जेक्ट हुन्छ। सो यहाँनिर के छ त, अब्जेक्ट भनेको एलुमिनियम छ। सो कति भयो त, भोल्युम अफ वाटर डिस्प्लेस्ड भनेको चाहिँ 740.74 सेन्टिमिटर क्युब भयो, होइन। अब मास अथवा हामीले के सोधेको छ, मास अफ वाटर डिस्प्लेस्ड। सो मास अफ वाटर डिस्प्लेस्ड भनेको हामीले कसरी भेट्न सक्छौँ होला भन्दा, डेन्सिटी भनेको मास बाई भोल्युम हो। सो यो डेन्सिटी अफ वाटर भयो र मास अफ वाटर डिस्प्लेस्ड भयो भने मास इज इक्वल्स टु मास अफ वाटर डिस्प्लेस्ड डेन्सिटी इन्टु भोल्युम। सो डेन्सिटी इन्टु 740.74 सेन्टिमिटर क्युब गर्न सक्यौँ हामीले, होइन। सो डेन्सिटी अफ वाटर भनेको सिजिएसमा 1 हुन्छ, 1 × 740.74 हुन्छ, यो भ्यालु कति आउँछ त 740.74 ग्राम्स भनेर आउँछ। बुझ्नुभयो होला नि कुरा, सुरुमा हामीलाई के थाहा छ त भन्दा, जति भोल्युम अफ अब्जेक्ट छ त्यति नै के हुन्छ, भोल्युम वाटर डिस्प्लेस हुन्छ, है। पहिलो कुरा त्यो, जति भोल्युम अफ अब्जेक्ट छ त्यति नै वाटरको भोल्युम पनि डिस्प्लेस हुन्छ। र हामीले अब मास भेट्नको लागि डेन्सिटी भनेको मास र भोल्युम छ। यदि मैले मास एम भनेको वाटर डिस्प्लेस्डको लिएँ र भी भनेको भोल्युम अफ वाटर डिस्प्लेस्ड हो भने डेन्सिटी इन्टु भोल्युमले चाहिँ के दिन्छ त, मास अफ वाटर डिस्प्लेस्ड दिन सक्छ। सो यसरी हामीले यो न्युमेरिकल सल्भ गर्यौँ। अब नेक्स्ट क्वेसन छ हाम्रो हाइड्रोमिटर। हाइड्रोमिटरको के छ त, यहाँनिर फिगर सोज अ हाइड्रोमिटर फ्लोटिङ अन सर्ट इन लिक्विड। द हाइड्रोमिटर रिड्स द डेन्सिटी अफ लिक्विड 800 kg पर मीटर क्यूब एंड द वॉल्यूम ऑफ सबमर्ज पार्ट ऑफ हाइड्रोमीटर इज 5 × 10⁵ मीटर क्यूब। कैलकुलेट द वेट ऑफ हाइड्रोमीटर। सो यहाँ हमें के देखे तो डेन्सिटी अफ हाइड्रोमीटर 800 kg पर मीटर क्यूब देखे गरी वॉल्यूम अफ सबमर्ज पार्ट बने के देखे तो 5 × 10⁵ - 5 मीटर क्यूब बने देखे। अब जी सबमर्ज पार्ट त्यति नै के गर्छ त, लिक्विडले भोल्युम डिस्प्लेस गर्छ। सो अब यहाँनिर मास अफ डिस्प्लेस्ड लिक्विड, ठिक छ, मास अफ डिस्प्लेस्ड लिक्विड भनेको चाहिँ कति हुन्छ त भन्दा, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड, भोल्युम अफ लिक्विड डिस्प्लेस्ड इन्टु डेन्सिटी अफ लिक्विड हुन्छ, है। बुझ्नुभयो त कुरा। सो डेन्सिटी अफ लिक्विड, अब यो कुरा त हाम्रो ल अफ फ्लोटेसन अनुसार, आर्किमिडिज प्रिन्सिपल अनुसार यही कुरा भन्यो, जति भोल्युम सबमर्ज भएको छ, जति भोल्युम चाहिँ डुबेको छ, यो ल अफ फ्लोटेसनको कुरा हो, होइन, जति भोल्युम डुबेको छ त्यही भोल्युम चाहिँ के हुन्छ, त्यति भोल्युम अफ वाटर नै बाहिर डिस्प्लेस हुने हो। सो भोल्युम अफ लिक्विड डिस्प्लेस भनेको जति भोल्युम भित्र रहेको छ अथवा यो डुबेको छ। सो कति भोल्युम डुबेको छ भन्दा 5 × 10⁻¹। डेन्सिटी अफ लिक्विड कति छ त, 800 छ। सो यो भ्यालु कति आउँछ त यहाँनिर भन्दा, 8 × 40 = 4000 × 10⁻¹ यहाँनिर 4 × 10⁻²। केजिजले चाहिँ के दिन्छ त, मास अफ लिक्विड डिस्प्लेस्ड भनेर दिन्छ। सो ल अफ फ्लोटेसन अनुसार के छ त, अब्जेक्ट फ्लोट हुनको लागि जति त्यसको वेट छ त्यही अनुसार डिस्प्लेस गर्नुपर्ने हुन्छ। सो यो भनेको कति हुन्छ त भन्दा, 4 × 10⁻², भनेको यदि मैले यसलाई ग्राममा लेख्यो भने 4 × 10⁻²× 10⁻³ हुन्छ, यो भनेको 40 ग्राम्स हुन्छ। सो 40 ग्राम चाहिँ के हुने रहेछ त, मास अफ लिक्विड डिस्प्लेस हुने रहेछ। अब कुनै पनि अब्जेक्ट फ्लोट हुनको लागि के हुनु पर्यो त भन्दा, फर एनी अब्जेक्ट टु फ्लोट इट मस्ट डिस्प्लेस लिक्विड इक्वल टु इट्स वेट, ठिक छ, इक्वल टु इट्स वेट, होइन। सो उसले डिस्प्लेस गर्नुपर्ने भनेको कति हो त, इक्वल टु इट्स वेट भनेपछि
यति मास इन्टु जी हो आखिर वेट भनेको त जी त सेम हुन्छ भने चाहिँ जति मास यसले लिक्विड डिस्प्लेस गरेको छ यसको वेट पनि त्यति नै हुनुपर्छ. सो मास अफ हाइड्रोमिटर कति हुनु पर्यो त बुझ्नु पर्ला यो कुरा. मास अफ हाइड्रोमिटर इज 40 ग्राम्स एन्ड इट्स वेट इज कति हुन्छ त इट्स वेट इज 4 × 10⁻²⁰ नै राखिदिउँ. यो भनेको कति आउँछ त भ्यालु अर 0.4 न्युटन. सो मास अफ हाइड्रोमिटर चाहिँ 0.4 न्युटन भनेर हामीले भेट्यौँ. सो नेक्स्ट क्वेसन हेरौँ अब. अ मेटालिक बक्स अफ मास 3000 केजी एन्ड डाइमेन्सन्स 3 मिटर 2 मिटर एन्ड 1 मिटर लेन्थ ब्रेथ हाइट होला. जेनरली लेन्थ ब्रेथ हाइट के तरिकाले दिन्छ. हेज बिन केप्ट अन वाटर विथ डेन्सिटी 1000 केजिज पर मिटर क्युब. वेदर इट सिङ्स अर फ्लोट्स अन वाटर ग्रिप टु जस्टिफाई यर एन्सर भनेर सोधिरहेछ. सो यसको सोल्युसन हेऱ्यौँ. हामीले के दिएको छ त भन्दा मास अफ मेटालिक बक्स. मास अफ मेटालिक बक्स कति छ भन्दा 3000 केजिज छ. अब यसको भोल्युम भेट्नु पर्यो. भोल्युम अफ मेटालिक बक्स यसलाई एम लेखौँ है. मास भनेको भोल्युम अफ मेटालिक बक्स भनेको भी सपोज गऱ्यौँ भने 3 मिटर × 2 मिटर × 1 मिटर हुन्छ. सो यो भनेको 6 मिटर क्युब आउँछ. सो मास र भोल्युम भेट्यो होइन. अब डेन्सिटी भेट्नुपर्छ. हामीलाई के थाहा छ भने कुनै अब्जेक्ट चाहिँ हाम्रो ल अफ फ्लोटेसन अथवा आर्किमिडिस प्रिन्सिपल अनुसार हामीलाई के थाहा छ भने कुनै पनि अब्जेक्ट यदि फ्लोट हुन्छ अथवा सिङ्क हुनुको कारण के हो त. सपोज अब्जेक्टको डेन्सिटी डी अनुसार लेखौँ है रो. ठिक छ, रो भनेको डीमै सायद सजिलो होला है बुझ्नु. सो डिओ भनेको अब्जेक्टको डेन्सिटी हो र डिएल भनेको लिक्विडको डेन्सिटी हो भने यदि अब्जेक्टको डेन्सिटी ग्रेटर देन लिक्विडको डेन्सिटी भयो भने अपथ्रस्ट चाहिँ के हुन्छ थोरै हुन्छ. अपथ्रस्ट थोरै हुन्छ अब्जेक्टको वेट भन्दा. त्यो अब्जेक्ट के हुन्छ त्यो बेलामा सिङ्क हुन्छ. यदि अब्जेक्टको डेन्सिटी र लिक्विडको डेन्सिटी इक्वल भयो भने ठ्याक्कै त्यो अब्जेक्ट जस्ट फ्लोट हुन्छ. ठिक छ, पुरै डिप हुन्छ, पानीभित्रै हुन्छ तर जस्ट फ्लोट हुन्छ. तर अब्जेक्टको डेन्सिटी सरी यहाँनिर उल्टो भएछ, यहाँनिर डेन्सिटी यस्तो चाहिँ हुनु पर्ने. सो अब्जेक्टको डेन्सिटी ग्रेटर देन लिक्विडको डेन्सिटी भयो भने अब होइन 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 यो ठिकै छ, यस्तो चाहिँ भयो. अब लिक्विडको डेन्सिटी चाहिँ अब्जेक्टको डेन्सिटी भन्दा धेरै भयो भने होइन, लिक्विडको डेन्सिटी अब्जेक्टको डेन्सिटी भन्दा धेरै भयो भने के हुन्छ अब्जेक्ट माथि जान सक्छ है. किन त अपथ्रस्ट धेरै हुने हो. अपथ्रस्ट धेरै भयो, फोर्स धेरै भएपछि त के हुन्छ त माथि ठेलिरहेछ र माथि ठेल्ने फोर्स धेरै छ भने त्यो माथि जान्छ र के हुन्छ पार्सियल्ली इमर्स्ड हुन्छ. केही पार्ट माथि हुन्छ र केही पार्ट चाहिँ तलै हुन्छ, पानीभित्र हुन्छ. अब भोल्युम भेट्यौँ, अब डेन्सिटी भेट्यौँ. सो डेन्सिटी भनेको डी भनेर लेख्यौँ भने मास बाई भोल्युम. मास भनेको 3000 छ, यहाँ 6 भयो. यो भ्यालु कति आउँछ त भन्दा 500 केजिज पर मिटर क्युब आउँछ. सो अब यहाँबाट के देखिन्छ त डेन्सिटी अफ वाटर भनेको कति छ. डेन्सिटी अफ वाटरलाई डिडब्लु भनेर लेख्यौँ. यो भनेको 1000 केजी पर मिटर क्युब छ है. सिन्स डेन्सिटी अफ मेटालिक बक्स इज लेस देन डेन्सिटी अफ लिक्विड. ठिक छ, डेन्सिटी अफ लिक्विड धेरै छ. सो के हुन्छ त सो द बक्स फ्लोट्स अन वाटर. सो द बक्स फ्लोट्स अन वाटर. सो यसरी चाहिँ हामीले यो प्रब्लम सल्भ गर्न सक्छौँ. अब एउटा लास्ट क्वेसन छ. डेन्सिटी अफ आइरन इज 7600 केजी पर मिटर क्युब. वाट विल बी द मास अफ आइरन ब्लक विथ डाइमेन्सन्स अफ 4 सेन्टिमिटर 15 सेन्टिमिटर र 20 सेन्टिमिटर. सो डेन्सिटी दिएको छ, यहाँबाट भोल्युम भेट्न सकिन्छ, मास भेट्नु पर्ने. सो सोल्युसनमा हामीले डेन्सिटी कति दिएको छ त 7600 केजिज पर मिटर क्युब दिएको छ. भोल्युम भनेको कति हुन्छ त 4 सेन्टिमिटर × 15 सेन्टिमिटर × 20 सेन्टिमिटर दिएको छ. अब 4/100 × 15/100 × 20/100 भयो. सो 20/5 भनेको 100, 5 × 3 = 15 भयो, 4 × 2 = 8, 4 × 5 = 20. सो यहाँनेरि कति आउँछ त भन्दा 3 बाई
2500 मीटर क्यूब भनेको चाहिँ के आउँछ भोल्युम आउँछ सो डेन्सिटी भनेको के हो मास बाई भोल्युम हो मास भेट्नु पर्ने हो हामीले सो मास भनेको के हो डेन्सिटी इन्टु भोल्युम डेन्सिटी भनेको 7600 छ 3/2500 यहाँ कति आउँछ 2500 काट्यो यहाँनिर 9.12 केजिज आउँछ सो के भेट्यो त मास अफ आइरन ब्लक भनेको कति आयो त 9.12 केजिज आयो सो यहाँनिर हामीले डेन्सिटी रिलेटेड न्युमेरिकल्सहरू हेऱ्यौँ त्यसै गरी आर्किमिडिस प्रिन्सिपल रिलेटेड न्युमेरिकल्स हेरौँ र मोस्ट अफ द न्युमेरिकल चाहिँ यस्तै फर्मेटमा यही टाइपले नै सोधिरहेको हुन्छ तपाईँले कुनै नयाँ टाइपको न्युमेरिकलहरू भेट्नुभयो भने जुन तपाईँलाई गर्न आएन अथवा बुझ्नु भएको छैन भने हामीले कमेन्ट गर्नु होला हामी त्यो न्युमेरिकल तपाईँलाई सल्भ गरेर पठाइदिन्छौँ र आजको लागि यति नै सो थ्याङ्क यू फर वाचिङ